कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। राप्ती नदीमा जलस्तर बढेपछि सतर्क रहन आग्रह, बाढीमा फँसेका 5 जनाको उद्धार। बाँकीमा बैंकिङ कसुरका 305 वटा उजुरी दर्ता, बाँकीमा 160 उद्योग बन्द, 85,30,000 बढी राजस्व सङ्कलन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि प्रचार प्रसार सचिवालय सञ्चालन, बाँकीमा प्रतिबन्धित भारतीय सुर्तीजन्य पदार्थ छ्यापछ्याप्ती। र पशु चौपायाका लागि निकुञ्ज बाहिर घाँस रोप्दै स्थानीय, असन्तुष्ट कर्मचारीद्वारा लुम्बिनी प्रदेश संसद घेराव। पश्चिम डायरीको सुरुमा राप्ती नदीमा हिजो पानी परेपछि 81 जलस्तर बढेपछि चारैतर्फबाट सतर्कता अपनाउन आग्रह गरिएको सन्दर्भ छ। हिजो राप्ती नदीको जलस्तर वात्तै वृद्धि भयो। पहाडी क्षेत्रमा परेको पानीका कारण बाँकीको राप्ती नदीमा बहाव बढ्यो। जिल्ला विपद व्यवस्थापन समितिले हिजो सूचना जारी गरेर पश्चिम राप्ती नदीको माथिल्लो तटीय क्षेत्रमा पछिल्लो 12 घण्टामा भारी वर्षा भएको भन्दै साथै राप्ती नदीको बहाव 81 बढेर 5.45 मिटर पार गरेकाले सतर्कता अपनाउन अनुरोध गरेको थियो। नदी आसपासका बासिन्दाले सतर्कता अपनाउनुका साथै नदीमा माछा मार्ने, नुहाउने, नदीमा ओहोरदोहोर गर्ने जस्ता कार्य नगराउन सबैमा अनुरोध गरिएको विपद व्यवस्थापन समितिले भनेको छ। हिजो अबेर रातिसम्म बाँकीमा राप्ती नदी बग्ने डुडुवा, कुसुम र राप्ती सोनारी सबै ठाउँमा जलस्तर खतराको चिन्हभन्दा तल रहेको थियो। यसैबीच राप्ती नदीमा बहाव बढेपछि टापुमा गौशाला बनाई बसेका 5 जनाको हिजो दिउँसो प्रहरीले उद्धार गरेको छ। इलाका प्रहरी कार्यालय धामपुरले नदीमा 81 जलस्तर बढेपछि नदी बीच टापुमा फँसेका 5 जनाको उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। टापुमा फँसेका राप्ती सोनारी 4 पशरामपुरका 55 वर्षीय चुकीराम थारू, 53 वर्षीय मायाराम थारू, 51 वर्षीय बतासी थारू र 50 वर्षीय लोकबहादुर थारू, सोहीवडाका सूर्यलालपुर गाउँ निवासी 32 वर्षीय आशाराम थारूलाई ट्युब र सेफ्टी ज्याकेटको सहायताले सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। यसैबीच दाङ देउखरीका दर्जन बढी घर डुबानमा परेका छन्। सोमबारदेखि लगातार परेको वर्षातले गर्दा देउखरीका विभिन्न स्थानमा घर डुबानमा परेका छन् भने केही घर भत्किएका छन्। दैनिक नेपालगञ्जमा खबर छ। बाँकीमा बैंकिङ कसुरका उजुरी दिनको संख्या अत्याधिक बढेको छ। आर्थिक वर्ष 79-80मा बैंकिङ कसुरका 305 वटा उजुरी परेको जिल्ला प्रहरी कार्यालय बाँकीले जनाएको छ। आर्थिक वर्ष 78-79मा जम्मा यस्तै प्रकृतिका 75 वटा उजुरी मात्र परेको जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। त्यसै गरी आर्थिक वर्ष 77-78मा 14 वटा उजुरी मात्र परेका थिए। बैंकिङ कसुर लगायत आर्थिक लेनदेनको मुद्दाको संख्या बढेको डीएसपी डाँगीले बताउनुभयो। रकम लिने र दिने बीच लेनदेन मिलाउन अधिकतम प्रयास गर्दा पनि समाधान नभएपछि पीडितहरू उजुरी बोकेर प्रहरीमा आउँछन्। उहाँले भन्नुभयो, दुवै पक्षलाई झिकाएर मेलमिलाप गराउने र उजुरीको बारेमा अनुसन्धान गरेर पीडित पक्षलाई न्याय दिने प्रयास गर्छौं। दुवै पक्षलाई चित्त बुझ्ने गरी काम गरिरहेका छौं। उहाँले भन्नुभयो, पछिल्लो समय उत्पन्न आर्थिक सङ्कटका कारण लेनदेन तथा बैंकिङ कसुरका मुद्दा बढेको डाँगीको बुझाइ छ। प्रहरीमा उजुरीको चाङ देख्नु दुःखद भएको उहाँले बताउनुभयो। आजको सद्भावमा खबर लेखिएको छ। आफ्ना हक अधिकारका असुरक्षित हुने गरी प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तका सम्बन्धमा बनेको विधेयक सुधारको माग गर्दै आन्दोलित स्थानीय तहका कर्मचारीले मंगलबार हिजो लुम्बिनी प्रदेश सभा भवन घेराउ गरेका छन्। प्रदेश समितिका संयोजक कृष्ण प्रसाद जोशीका अनुसार साबिक स्थानीय तहका 3000 बढी कर्मचारीको वृत्ति विकासमा प्रत्यक्ष असर पर्ने गरी प्रस्तावित विधेयक ल्याउन लागेकाले सुधारका लागि दबाब दिने प्रदेश सभा घेराउ गरिएको हो। हामीले मुख्यमन्त्रीज्यूलाई भेटेर पनि अनुरोध गर्यौं, सांसदहरूसँग पनि हार गुहार गरेका छौं। संयोजक जोशीले भन्नुभयो, सुधारको सुनिश्चितता नभएसम्मका लागि हामी आन्दोलित नै छौं। लुम्बिनी प्रदेश सरकारले ल्याएको निजामती सेवा सम्बन्धी विधेयकमा असन्तुष्टि जनाउँदै स्थानीय तहका कर्मचारी आन्दोलित भएका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहकै कर्मचारीले विधेयक विरुद्ध आन्दोलन थालेका छन्। असन्तुष्टि कर्मचारीले स्थानीय तह कर्मचारी संघर्ष समिति गठन गरेर आन्दोलनको थालनी गरेका हुन्। दैनिक नेपालगञ्जमा खबर छ।
नेपाल सरकारले भारतीय सुर्तीजन्य पदार्थ नेपालमा बिक्री वितरण गर्न प्रतिबन्ध लगाएको छ। तर बाँकेको नेपालगञ्ज, कोहलपुर, खजुरा लगायतका शहरी तथा बजारी क्षेत्रमा उक्त प्रतिबन्धित सुर्तीजन्य पदार्थको खुलेआम बिक्री वितरण हुँदै आएको छ। नेपाल भारत सीमा क्षेत्रको मुख्य प्रवेशद्वार जमुनाबाटै दैनिक रूपमा भारतीय सुर्तीजन्य पदार्थ नेपाल भित्रिन्छन्। तर भन्सार र सुरक्षाकर्मी देखे पनि नदेखे चाहिँ गर्न बाध्य छन्। अधिकांश भारतीय सुर्तीजन्य पदार्थ क्यारिङबाट नेपाल भित्रिन्छ भने केही खुला सीमा नाकाबाट अवैध रूपमा चोरी पैठारी हुन्छन्। नेपाली बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भइरहेका ती सुर्तीजन्य पदार्थ सुरक्षाकर्मी, राजस्व र भन्सार कार्यालयले देख्न सकेका छैनन्। आजको मिसन टुडेमा खबर लेखिएको छ। बाँकेमा गत आर्थिक वर्ष 2079-80मा 160 घरेलु तथा साना उद्योग बन्द भएका छन्। कार्यालयमा गएर आधिकारिक रूपमा बन्द गराउनेको संख्या कम रहे पनि नवीकरण हुन नसकेका 160 उद्योग खारेजीमा परेको जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालयका निमित्त प्रमुख रमेश बहादुर बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार बन्द हुनेमा उद्योगको भन्दा वाणिज्य फर्म बढिरहेका छन्। उद्योग व्यवसाय बन्द गराउँदै उद्योगी व्यवसायीले आफ्नो घराइसी कारण देखाउने गरेको उहाँको भनाइ रहेको छ। बाँकीमा 85,30,000 राजस्व समेत सङ्कलन भएको छ। जिल्लामा नयाँ उद्योगी दर्ता गर्नेको संख्या पनि गत आर्थिक वर्षमा घटेको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। विगत लामो समयदेखि पानी नपर्दा किसानहरू धान रोपाई गर्न सकेका थिएनन्। पछिल्लो समय अलि पानी पर्न थालेपछि धान रोपाई भइरहेको छ। सिँचाइ सुविधा नपुगेका किसानहरू झन मर्कामा परेका थिए। अहिले पानी परेपछि किसान हर्षित भएका छन्। शम्भु थारूको रिपोर्ट। पानी नपर्दा किसानहरू आक्रान्त बनेका थिए। अहिले पानी परेपछि थोरै भए पनि किसानहरू राहत महसुस गरेका छन्। सिँचाइ सुविधा नभएका किसानहरूलाई रोपाई गर्न समेत सहयोग पुगेको छ। बाँके जानकी 3 मोतीपुरका किसान राधेश्याम धोबी। राम्रो पानी पर्यो तर पुरै खेतहरू सुकेर भएको थियो। रोपेको धान पनि सुकेर पराल भइसकेको थियो। अब आज परेको पानीले ठिकै भएको छ। आज जति ट्र्याक्टरले जोतेर भ्याइन्छ त्यति खेत भोलिसम्म रोप्न सकिन्छ। आज जुन खेत जोत्न भ्याइएन त्यो भोलि चाहिँ पानी पाउँदैन, जनताले सुकिहाल्छ। विगत केही सातादेखि पानी नपर्दा किसानहरू धान रोपाई गर्न सकेका थिएनन्। जसोतसो रोपाई गरेको धान पनि सुक्न थालेको थियो। अब यो पानीले सुक्न लागेको धानलाई जोगाउने बताउनुहुन्छ जानकी 5 का किसान मनमोहन वर्मा। अब किसानहरूलाई पहिलाको भन्दा आज जुन पानी पर्यो त्यसले धेरै नै राहत गरे जस्तो छ। किनभने जुन मान्छेले यति मेहनतले लगाएको त्यो बिउ पानी उल्टिएर मोटरबाट गएर किसानहरूले त्यो गरेको चाहिँ त्यो मेहनत त्यो अब जुन लगाएका बिउहरू धानहरू त्यो सुक्दैन होला जस्तो किसानहरूलाई महसुस भएको अवस्था छ। तर एकदमै सुक्ख भएको जमिनका लागि यो पानी पनि पर्याप्त छैन। सिँचाइ सुविधा नभएको ठाउँमा यो पानीले मात्रै सबै रोपाई सम्भव छैन। तर खोला नालाबाट पानी तानेर रोपाई गर्नका लागि सहज हुने नरैनापुरका अगुवा विनय दीक्षितको भनाइ छ। सिँचाइको सुविधा नभएको कारणले अब आकाशे भरमै कृषि छ। आकाशे भरमा भएको कारणले पर्याप्त पानी नपरेसम्म रोपाई हुन सकिरहेको छैन। अहिलेसम्म टोटल नरैनापुर गाउँपालिका हेर्ने हो भने करिब 20% रोपाई मात्रै भएको छ। 80% रोपाई अहिले पनि बाँकी छ। केही साहस गराउँछ नै, किनभने पानीको एउटा लिमिट जुन हुन्छ नि जमिन भिज्ने किसिमको त्यो किसिमको अहिले पानी परेको छ। यसमा हल्का इन्जिन वा पम्प सेटबाट चाहिँ पानी हालेर रोपाई चाहिँ गर्न सकिन्छ। तर रोपाईको लागि कम्प्लिट पानी यतिले मात्र पुग्दैन। यसको लागि चाहिँ अरू पानी पर्नुपर्ने चाहिँ आवश्यकता छ। यो बर्सातको सिजनमा अहिलेसम्मको यो ठुलो पानी हो। यो वर्ष एकदमै ढिलो गरेर पानी पर्दा किसानहरू तयार भएको बिउ समयमा रोपाई गर्न सकेका छैनन्। महिना दिन अगाडि तयार भएको ब्याड समेत छिपिसकेको छ। अब यो पानीले बाँकी रहेको रोपाई सम्पन्न हुने कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सकिल अहमद बताउनुहुन्छ। अहिलेसम्म आकाशको पानीबाट धान रोपाई खेतमा पानी लाग्ने थिएन भएको। अहिले आज अब मलाई लाग्छ
फाट्ट फुट्ट अब बाँकी थियो, धेरै सौ रुपियाँ पनि सकिसकेको अवस्था छ। बाँकी मतलब नरेन्द्रपुरतिर र जानकीतिर अलिकति बढी सिँचाइको समस्या भएको हुनाले त्यहाँको मात्रै रुपियाँ बाँकी छ, धेरै नत्र भने थोरै मात्र बाँकी त्यो कृषकहरूको। अब त्यो पनि रुपियाँ सहज होला जस्तो लाग्छ। बाँकी बर्दियाको अधिकांश पालिकामा अहिले पनि आकाशेभरमा खेती हुँदै आएको छ। सिँचाइ आयोजना भए पनि खेतमा पानी पुग्ने व्यवस्था नहुँदा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित हुँदै आएका छन्। किसानहरूको खेतमा पानी पुर्याउनका लागि सिँचाइ आयोजनाले समयमै काम सम्पन्न गर्न आवश्यक देखिन्छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको आसन्न निर्वाचनलाई लिएर प्रजातान्त्रिक उद्योगी व्यवसायी संघ बाँकेले नेपालगञ्जमा प्रचार प्रसार सचिवालय औपचारिक रूपमै सञ्चालनमा ल्याएको छ। आगामी भदौ 2 गते हुने संघको निर्वाचनलाई लक्षित गरी सञ्चालनमा ल्याइएको सचिवालय नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य अच्युत परसाईले मंगलबार औपचारिक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। प्रजातान्त्रिक उद्योग व्यवसायी संघ बाँकेका अध्यक्ष सञ्जय थापाको अध्यक्षतामा भएको उद्घाटन कार्यक्रम प्रमुख अतिथि परसाईले प्रजातान्त्रिक उद्योगी व्यवसायी संघका तर्फबाट उम्मेद्वार बनेका सबैलाई एक टिक्का भएर जिताउन आग्रह गर्नुभयो। उहाँले विगतमा अप्ठ्यारो परिस्थितिमा पनि प्रजातान्त्रिक उद्योग व्यवसायी संघका उम्मेद्वारले जितेको स्मरण गराउँदै अहिले झन सहज परिस्थिति भएकाले जित सुनिश्चित रहेको दावी गर्नुभयो। कार्यक्रममा सहभागी नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य समेत रहेका नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष अब्दुल वाहिद मन्सुरीले उद्योग वाणिज्य संघको निर्वाचनमा सबैको साथ र सहयोग रहनुपर्ने बताउनुभयो। म यो वा त्यो भन्ने अवस्थामा छैन, तर नेपालगञ्ज उद्योग वाणिज्य संघमा असल नेतृत्व आउनु पर्दछ, यसैमा मेरो साथ सहयोग रहन्छ नै उहाँले बताउनुभयो। मधु पौडेलले आजको दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। निकुञ्ज क्षेत्रमा घाँस काट्न जाँदा मानव र वन्यजन्तु बीच हुन सक्ने द्वन्द्वात्मक गतिविधिलाई रोक्नका लागि राप्ती सोनारी गाउँपालिका 1 बाँकेमा पर्ने बसेरी मध्यवर्ती सामुदायिक वनको खाली जमिनमा स्थानीयले घाँस रोपेका छन्। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष गेहेन्द्र कुमार खड्काले पशु चौपायाका लागि आवश्यक डाले घाँस, किमु, भटमासे, काप्रो लगायत प्रजातिका करिब 1200 बिरुवा रोपिएको जानकारी दिनुभएको छ। वन्यजन्तुका कारण मध्यवर्ती क्षेत्रका बासिन्दाले बालीनाली र मानवीय क्षतिका घटना बढ्दै जाँदा मानव र वन्यजन्तु बीचको सह अस्तित्वको आवश्यकता महसुस हुँदै गएको अध्यक्ष खड्काले बताउनुभयो। दैनिक नेपालगञ्जमा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय रोल्पाको अगुवाईमा सदरमुकाम लिबाङमा रहेका औषधि पसलहरूको अनुगमन गरिएको छ। नियमअनुसार औषधि पसल सञ्चालन भए नभएको बारेमा प्रशासनिक अतिरिक्त जनस्वास्थ्य कार्यालय लगायतका कार्यालयहरूको टिमले अनुगमन गरेको हो। अनुगमन गरिएका कतिपय औषधि पसलहरूले कानुनअनुसार अनुमति नलिई सञ्चालन गरेको पाइएको टोलीले जनाएको छ। भदौदेखि देशैभरिका सबै यातायात कार्यालयको सेवा अनलाइन प्रविधि मार्फत प्रदान गरिने भएको छ। यातायात क्षेत्र सुधारका लागि संघीय सरकार र 7 प्रदेशका मन्त्री र सचिवको बैठकले 11 बुँदे सामूहिक घोषणापत्र जारी गर्दै अनलाइन भुक्तानी सहितको विद्युतीय सेवा लागू गरिने निर्णय गरेको हो। रेडियो कृष्णसार एफएमबाट प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आजको कार्यक्रममा फौजदारी मुद्दा फिर्ता, यसले पीडितको न्याय र कानुनी शासनमा पार्ने प्रभावका विषयमा बहस हुँदैछ। आजको बहसमा हुनुहुन्छ बाँके जिल्ला अदालत बार एसोसिएसनका अध्यक्ष अधिवक्ता जनक बहादुर शाही र अधिकारकर्मी रविन्द्र कुमार कणसँग सो बहस हुन लागेको कार्यक्रम प्रस्तुता अधिवक्ता बसन्त गौतमले जनाउनु भएको छ। पश्चिम डायरीमा अब विचार। देशको आन्तरिक द्वन्द्व वा अन्य आन्दोलन र हिंसात्मक घटनामा बढी प्रभावित हुने भनेकै महिला र बालबालिका हुन्। नेपालको सन्दर्भमा विगत 10 वर्षे सशस्त्र सङ्घर्ष र त्यसपछि विभिन्न स्वरूपमा भएका घटनामा महिला र बालिका नै बढी मात्रामा पीडित बन्न पुगेका छन्। द्वन्द्वकालीन यौन हिंसा पीडित महिलाहरूले न्यायको अनुभूति गर्न पाएका छैनन्, नै परिपूर्ण र राहत पनि पाउन सकेका छैनन्। द्वन्द्वको अवस्थामा महिला तथा किशोरीहरूलाई सबै प्रकारका यौनजन्य र लैङ्गिक
न्यायिकतामा आधारित हिंसाबाट सुरक्षित राख्न गरिने न्यायिक तथा कानुनी र संरक्षणका लागि सबै पहल अवलम्बन गरिनु पर्दछ। पीडित भइसकेकाहरूको आवश्यकता, चाहना र सन्तुष्टि मिल्ने गरी परिपूर्ण र न्यायको प्रत्याभूति दिलाउनु पर्दछ। राष्ट्रिय कार्ययोजना र कार्यान्वयनको सवाल महिला शान्ति र सुरक्षाका सन्दर्भमा बनेको राष्ट्रिय कार्ययोजना र कार्यान्वयनमा सरोकारवालाको भूमिका शीर्षकमा वसन्त गौतमले आजको दैनिक नेपालगञ्जमा विचार लेख्नु भएको छ। अब सम्पादकीय नुवाकोटको सिसडोलपछि अहिले त्यहाँबाट 3 किलोमिटर टाढाको बन्चारी डाँडाले काठमाडौँ उपत्यका र आसपासका 21वटा पालिकालाई ठूलो गुण लगाइरहेको छ। यी पालिकामा निस्किने दैनिक करिब 1500 टन फोहोरको त्यहाँ लगेर विसर्जन गरिन्छ। तर यस प्रक्रियाको न्यूनतम शर्त पनि पूरा नगरिँदा बन्चारीवासीले पनि हिजो सिसडोलकै जस्तो नियति भोग्नुपर्ने चिन्ता बढेको छ। उक्त साइट छिटै भरिनबाट जोगाउने र वातावरण पनि प्रदूषित हुन नदिने उपाय छन्। यसका निम्ति सम्भव भएसम्म स्रोतमै फोहोर छुट्याउनुपर्छ। यसरी वैज्ञानिक व्यवस्थापन बिनै सहरका आधा करोड मानिसले गरेको फोहोर कुनै कञ्चन गाउँ नजिक लगेर थुपार्नु त्यहाँका बासिन्दामाथि घोर अन्याय हो। तसर्थ ल्यान्डफिल साइट व्यवस्थापन गर्न जारी निर्देशिकाको हुबहु पालना हुनुपर्छ। फोहोर व्यवस्थापनका निम्ति जिम्मेवार निकायहरूले हेका होस् गुणले गुण खान्छ तलाई खान्छु भन्ने नेपाली उखान बन्चारीवासीका हकमा चरितार्थ नहोस्। 21 पालिकालाई फोहोर विसर्जन गर्न दिनुको मूल्य त्यहाँको स्थानीय जनजीवनले चुकाउन नपरोस्। आजको कान्तिपुरले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। राप्ती नदीमा जलस्तर बढेपछि सतर्क रहन आग्रह, बाढीमा फँसेका 5 जनाको उद्धार। बाँकेमा बैंकिङ कसुरका 305वटा उजुरी दर्ता। बाँकेमा 160 उद्योग बन्द, 85,30,000 बढी राजस्व सङ्कलन। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि प्रचार प्रसार सचिवालय सञ्चालन। बाँकेमा प्रतिबन्धित भारतीय सुर्तीजन्य पदार्थ छ्यापछ्याप्ती। र पशु चौपायाका लागि निकुञ्ज बाहिर घाँस रोप्दै स्थानीय असन्तुष्ट कर्मचारीद्वारा लुम्बिनी प्रदेश सांसद घेराउ। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया रमा राकेश पनि बिदा हुन्छौँ। आज साउन 10 गते बुधबार 26 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।